नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। एकातिर बढ्दै गइरहेको चिसो र थपिँदै गइरहेको कोरोना महामारीको सन्तासका बीच जनजीवन प्रभावित छ, कष्टकर छ। कोरोना संक्रमणले सरकारी सेवा समेत बन्द हुने अवस्थामा पुगेका छन् भने परीक्षाहरू स्थगित भएका छन्। लगातार तेस्रो पटक देशको शैक्षिक तथा आर्थिक क्षेत्र नराम्रो गरी प्रभावित हुँदैछ। यस्तो महामारीको बेला राजनीतिक क्षेत्र तथा स्थानीय तहले किन प्रभावकारी कदम चाल्न नसकेको होला? बनेका होल्डिङ सेन्टर र क्वारेन्टिनको प्रयोग किन हुन सकिरहेको छैन? आजको समाचारमा बाँकेको राप्ती सोनारीमा मान्छे खाने बाघ नियन्त्रणमा नआएपछि स्थानीयमा त्रास कायमै र देशभर चिसो मौसमले पारेको प्रभाव लगायतका खबरहरू छन्। तर सुरुमा प्रमुख समाचार। नेपालमा प्रत्येक दिन कोरोना संक्रमितको संख्या नयाँ उचाइमा। आज 12,338 संक्रमित थपिए। सक्रिय संक्रमितको संख्या 50,000 नाग्यो। बाँकेको राप्ती सोनारी क्षेत्रमा पाटेबाघ नियन्त्रणको प्रयास सफल हुन सकेन। मान्छे खाने बाघ नियन्त्रणमा आउन नसकेपछि स्थानीय त्रसित। पश्चिमी वायुको प्रभावले देशभर हल्का बदली सहित वर्षा भएपछि चिसो झन बढ्दै क्रममा जनजीवन प्रभावित। आन्तरिक हवाई उडानमा समेत समस्या। इन्डोनेसियाको राजधानी सहर अब जाकार्ताबाट बोर्नियोमा स्थानान्तरण हुने। नयाँ सहर निर्माणको लागि $30 अर्ब खर्च गरिँदै। र आइसिसी पुरुष T20 विश्वकपको ग्लोबल छनौटका लागि नेपाली टिमको घोषणा। प्रशिक्षणमा रहेका मध्ये 16 खेलाडी छनौट। समाचार अब विस्तारमा। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 50,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 12,338 थपिएसँगै सक्रिय संक्रमितको संख्या 57,328 पुगेको हो। केही दिन यता नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्याले नयाँ उचाइ कायम गरिरहेको छ। अस्ति भन्दा हिजो भन्दा आज संक्रमितको संख्या हालसम्मकै धेरै हुँदै आएको छ। पछिल्लो 24 घण्टामा PCR र एन्टिजेन गरी 27,497 नमुनाको परीक्षण गरिएकोमा 12,338 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 649 जना निको भएका छन् भने 4 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा 649 जना निको भएका छन्। यो सँगै निको हुनेको कुल संख्या 8,18,809 पुगेको छ। त्यस्तै 24 घण्टा यता 4 संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11,632 पुगेको छ। सिरिन्ज अभावले लुम्बिनी प्रदेशमा कोरोना विरुद्धको खोप अभियान प्रभावित भएको छ। संघीय सरकारले सिरिन्ज नपठाएको भन्दै अहिले प्रदेश सरकारको व्यवस्थापनमा 30% केन्द्रमा मात्रै खोप लगाइएको छ। प्रदेशमा मोडर्ना र फाइजर खोप लगाउन सिरिन्ज अभाव भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयका कोभिड फोकल पर्सन कौशल भण्डारीले पटक पटक संघीय सरकारलाई सिरिन्ज पठाइदिन भनिए पनि नआएको बताउनुभयो। प्रदेशमा अझै 3,73,525 मात्रा खोप भण्डारणमा छ। प्रदेशका 12 जिल्लामा 900 खोप केन्द्र छन्। सिरिन्ज अभाव भएपछि हाल 245 केन्द्रमा मात्रै खोप अभियान चलेको छ। मोडर्ना र फाइजर खोप केन्द्रमा खोप लगाइएको छैन। खोप अभियानको जिम्मा प्रदेश सरकारलाई भए पनि खोप र सिरिन्ज व्यवस्थापनको जिम्मा संघीय सरकारलाई छ। संघीय सरकारबाटै व्यवस्थापन हुने भनेकाले अभाव भए पनि प्रदेशबाट किन्ने पहल नथालिएको भण्डारीले बताउनुभयो। प्रदेशका अधिकांश स्थानीय तहमा पहिलो र दोस्रो चरणको खोप अभियानमा छुटेकालाई खोप लगाउने अभियान चलिरहेको छ। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। तर जनस्वास्थ्यको मापदण्ड पालना भने नागरिकहरूले गरिरहेका छैनन्, जसले गर्दा दाङमा पुनः मास्क खोइ अभियान सुरु गरिएको छ। बजारमा मानिसको ओहोरदोहोर चलिरहेको छ। न मास्क लगाएका छन्, न भौतिक दूरी कायम गरिएको छ। कोरोना भाइरसको संक्रमण तीव्र फैलिरहँदा जनस्वास्थ्यको मापदण्ड पालनामा लापरवाही गरिएको छ, जसले गर्दा जिल्लामा पुनः मास्क खोइ अभियान सञ्चालन गरिएको हो। निजी क्षेत्र, उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स लगायतले प्रहरीसँगको सहकार्यमा मास्क खोइ अभियान चलाइरहेका छन्। लमै बजार क्षेत्रमा सचेतना स्वरूप निःशुल्क मास्क वितरण गरिएको लमै चेम्बर अफ कमर्सका अध्यक्ष अजय न्युपानेले बताउनुभयो। मास्क प्रयोग एकदमै कम न्यून रहेको हुनाले
त्यसलाई अभियानको रूपमा लग्यो भने मास्क लगाउनेको सङ्ख्या र यो ओमिक्रोनको विरुद्धमा लड्नलाई सहायता पुग्छ कि भनेर यो अभियान सुरु गरेका छौँ। सरकारले 25 जनाभन्दा बढीको भिडभाड निषेध गरेको छ। अनिवार्य जनस्वास्थ्यको मापदण्ड पालना गर्न अपिल गरेको छ, तर नागरिकहरूले त्यसको पालनामा हेलचेक्राइ गरेका छन्। इमान्दारीपूर्वक जनस्वास्थ्यको मापदण्ड पालना गरेर मात्रै कोरोना भाइरसको जोखिमबाट बच्न सकिने स्थानीय भेषराज पाण्डेले बताउनुभयो। मास्क लगाउने कुरा गर्दैनौँ, सेनिटाइजर कम प्रयोग गर्छौँ, समूहमा हामी ठुला कार्यक्रमहरू गर्छौँ, सामाजिक दूरी कायम गरेर बस्दैनौँ। यी कुराहरूमा चाहिँ सतर्क रहन सक्यौँ र इमान्दारपूर्वक यसलाई निर्वाह गर्न सक्यौँ भने यो जोखिमबाट बच्न सकिन्छ भन्ने मेरो विश्वास हो। स्थानीय सरकारले पनि जनस्वास्थ्यको मापदण्ड पालना गर्न नागरिकलाई अपिल गरेको छ। तीव्र गतिमा कोरोना भाइरसको संक्रमण फैलिरहँदा त्यसबाट जोगिनका लागि सजगता अपनाउन अपिल गरिएको लवी नगरपालिकाका प्रमुख कुलबहादुर केसीले बताउनुभयो। नातेर घरमै बस्ने, सुरक्षित ढङ्गले बस्ने, केही परि आयो भने नगरपालिका स्वास्थ्य शाखासँग सम्पर्क गर्नका निम्ति हार्दिक अपिल गर्न चाहन्छु। जनस्वास्थ्यको मापदण्ड पालनामा लापरवाही भइरहेको छ। यस्ता लापरवाही हुन नदिन स्थानीय सरकार, सामाजिक सङ्घ संस्था, प्रहरी प्रशासन एवं स्वयं नागरिक जिम्मेवार बन्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। केही दिनदेखि एक्कासी बढेको चिसोका कारण पश्चिम नेपालको तराई क्षेत्रको जनजीवन प्रभावित बनेको छ। बाक्लो हुस्सुसँगै शीतलहर बढेपछि बाँके, बर्दिया, कैलाली र कञ्चनपुर लगायतका क्षेत्रको जनजीवन प्रभावित बनेको हो। शीतलहरका कारण बालबालिका र वृद्ध बढी प्रभावित भएका छन्। बजार क्षेत्रका स्थानीय बासिन्दा आगो तापेर दिन काटिरहेका छन्। चिसो बढेका कारण बालबालिका र वृद्धहरूमा रुगाखोकी, ज्वरो, निमोनिया जस्ता बिरामी बढेका छन्। विभिन्न काममा जाने मजदुरहरू समेत काम गर्न जान सकेका छैनन्। चिसो बढेका कारण दैनिक काम गर्न नै समस्या भएको स्थानीय बासिन्दाको भनाइ छ। प्रतिकूल मौसमका कारण मुलुकको हवाई उडान सामान्य प्रभावित भएको छ। पश्चिमी वायुको प्रभावले बिहानैदेखि देशभरको आकाशमा बाक्लो, तुवालो र हुस्सु कुहिरो लागेकाले कतिपय विमानस्थलको उडान प्रभावित भएको हो। यसैबीच देशको पश्चिमी भूभागको उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात तथा पहाडी क्षेत्रमा सामान्य वर्षा भइरहेको छ। पश्चिमी वायुको प्रभावको कारण पश्चिमी क्षेत्रमा मौसम बदली भएर वर्षा र हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। अहिले देशका सबैजसो ठाउँमा बदली भएर केही ठाउँमा सामान्य वर्षा र हिमपात भइरहेको भए पनि ठूलो पानी तथा हिउँ पर्ने सम्भावना भने रहेको महाशाखाले बताएको छ। देशभर बढ्दै गइरहेको चिसोका कारण विपन्न, गरिब तथा असहाय परिवार प्रभावित भएका छन्। उनीहरूको लागि विभिन्न स्थानमा सहयोगी कार्यक्रम पनि भएका छन्। आज हामीले चिसोबाट प्रभावित विपन्न तथा असहाय परिवारका लागि सरकारले कस्तो कार्यक्रम सञ्चालन गर्नुपर्ला भनेर रूपन्देहीका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। यो तत्कालको लागि त तपाईँ यो अलि न्यानो कपडा बितड नै हो। अहिले न्यानो कपडा चाहिँ उसको नै बितड हो। अब चाहिँ यो चाहिँ बारम्बार तपाईँ चाहिँ के हुन्छ यो समस्याहरू त तपाईँ बारम्बार दोहोरिने गर्छन्। तर सधैँको लागि निराकरण गर्नुपर्छ। त्यसको लागि तपाईँ चाहिँ कानुनमा भएको चाहिँ व्याख्यालाई चाहिँ तपाईँ कानुन गर्नुपर्छ जस्तो लाग्छ। बुटोलमा घाम नलागेको धेरै भयो अनि गरिब विपन्न परिवारलाई धेरै गाह्रो भइसकेको छ। अनि स्थानीय सरकारले यो कुरा हेरिदिनु पर्यो। दाउराहरू चोकचोकमा झारेर हुन्छ कि लट्टा कपडा चाहिँ बाँडिदिएर हुन्छ कि अलिक मध्यनजर राख्नु पर्यो। धेरै गरिब गुरुवाहरू साथै नै भोकले जाडोले मरिरहेको हामीले देखिरहेका छौँ। यस्तो जाडो छ, अति खपि नसक्नु जारी भयो। अब यो गरिबहरूले न ओर्ने छ, न खाने छ, न के छ। यसो चोकतिर नगरपालिकाले यसो दाउराहरू झारिदिए बाल्दा हुन्, बाँच्दा हुन्। सरकारले खै केही ख्याल गरेको मलाई लाग्दैन। आफूहरू त बन्दोबस्तले बसेका छन्। अब यो गरिबहरूलाई, सबैभन्दा गरिबहरूलाई दुःख छ, सरकारले हेरिदिनु पर्छ। विपन्नहरूलाई ठाउँ ठाउँमा चाहिँ आगो दाउराहरू लिएर चाहिँ आगो बालिदिनु, अनि चाहिँ कम्मलहरू दिनु, अनि चाहिँ उनीहरूलाई चाहिँ न्यानोमा बस्न भनेर चाहिँ सूचनाहरू प्रवाह गर्ने, यो चाहिँ गर्ने अनि विपन्नहरूलाई चाहिँ यसरी उतार हुने समयमा स्थानीय सरकारले दीर्घकालीन रूपमा नीति नियम बनाएर आम सर्वसाधारणलाई, निम्न वर्गका आम सर्वसाधारणहरूलाई जाडोको समयमा तातो कपडाहरू लगाएर यो जाडोबाट जोगिनको लागि स्थानीय सरकारले सूचना जारी गरेर गर्नुपर्छ भन्ने लाग्छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिधारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पश्चिम नवलपरासीका विभिन्न स्थानीय तहमा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी बन्दै गएको छ। जिल्लाका 7 मध्ये 2वटा स्थानीय तहमा प्रधानमन्त्री रोजगार कार्यक्रम लागू भएको छ भने अन्य तहले लागू गर्ने तयारीमा छन्। कोरोना महामारीका कारण प्रभावित बनेका गरिब तथा विपन्न परिवारका लागि यो कार्यक्रम सहयोगी बनेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत आफ्नै गाउँठाउँमा रोजगारी पाएपछि स्थानीय खुसी भएका छन् भने पालिकाको विकास निर्माणको काममा पनि सहज भएको छ। भारतमा मजदुरी गर्दै आएका जिल्लाको सीमावर्ती पालिकाका स्थानीय कोरोना कहरका कारण घर फर्किएपछि बेरोजगार भएका थिए। अहिले दैनिक ज्यालादारीमा काम पाएपछि स्थानीय खुसी भएका छन्। अब हामी पहिला त्यही अब लेबरै गरे थियो परासीतिर, फेरि गाउँघरमा, फेरि अब यसमा फर्म भरेको पायो रोजगार। हामीहरूले खुसी छ। क्लास 10 पास गरेर अनि 11 मा फर्म भरे, फेरि लकडाउन भयो, स्कुल छोडे, अब घर बस्छु। तर मेरो मम्मीले फर्म भर्नु भएको थियो, राम्रो लागिरहेछ। प्रतापपुर र पालीनन्दन गाउँपालिकाले अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत तटबन्ध निर्माण, सडक मर्मत, नाली सफाई, कुलो मर्मत, सरकारी संरचनाको सरसफाई लगायतका काम गरिरहेका छन्। स्थानीय तहमा बजेट अभावमा गर्न नसकिएका काम पूरा गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम सहयोगी भएको पालीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ताले बताउनुभयो। गाउँ गाउँ टोल टोलका नालीहरू सफाई गर्ने अनि बाटो खोल्टो बनाउने अनि तपाईँको खुलाहरू सफाई गर्ने, टोल समाजमा रहेका पोखरी कुलेसो सरसफाइदेखि लिएर हामीले धेरै कामहरू उहाँबाट गराइरहेका छौँ र त्यसबाट हाम्रो गाउँपालिकालाई धेरै सहज भएको। नवलपरासीमा यस वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 500 बढीले 100 दिनका लागि रोजगारी पाउँदैछन्। काम गर्न आवश्यक सामग्री र मजदुरी बापत प्रति व्यक्ति दैनिक 577 रुपियाँ सङ्घीय सरकारले स्थानीय तहलाई उपलब्ध गराउँदै आएको छ। गरिब विपन्न वर्गको रोजीरोटीमा सहयोगी बन्दै आएको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारीको अवधि थप बढाउन स्थानीयले माग गरेका छन्। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। बाँकेको राप्तीपारी क्षेत्रमा पाटेबाघ नियन्त्रणको लागि थालिएको अभियान स्थगित गरिएको छ। एक साता खोज्दा समेत बाघ कतै फेला नपरेपछि खोजी कार्य रोकिएको हो। राप्ती सोनारी गाउँपालिका 6 को फतेपुरबाट प्राविधिक सहितको टोलीले गत पुस 27 गतेदेखि बाघको खोजी सुरु गरेको थियो। डिभिजन वन कार्यालय बाँकेका सूचना अधिकारी गणेश खड्काले बाघको खोजीको लागि खटिएको टोली फिर्ता भएको बताउनुभयो। बाघको आहाराको लागि जंगलमा 2वटा भैँसी राखिएको थियो, तर बाघ नदेखिएपछि प्राविधिक सहितको टोली रित्तो हात फर्किएको छ। बाघ खोजीमा प्रयोग गरिँदै आएका 2वटा हात्ती समेत फिर्ता गरिएको छ। बाघको आक्रमणबाट राप्ती सोनारी गाउँपालिका 4 पर्सोनाकी 53 वर्षीय लीला विष्टको पुस 22 गते र फतेपुरकी 32 वर्षीय चाँदनी थारूको पुस 24 गते बाघको आक्रमणबाट मृत्यु भएको थियो। 3 दिनमा 2 जनाको बाघले ज्यान लिएपछि स्थानीयहरूले तत्काल हिंस्रक बाघलाई नियन्त्रणमा लिन माग गरेका थिए। लुम्बिनी विकास कोषको 2 करोड लगानीमा ऐतिहासिक एवं प्राचीन क्रुकु छन्द बुद्धको जन्मस्थल गोटीहवा आसपासको क्षेत्र संरक्षणको तयारी गरिएको छ। लामो समयसम्म अतिक्रमणको चपेटामा परेको 3 बिघा क्षेत्रको संरक्षण हुने भएको हो।
क्रकुछन्द बुद्धको जन्मस्थलको प्रमाण स्वरूप ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको अशोक स्तम्भ रहेको कपिलवस्तु स्थित गोटिहवा आसपासको झण्डै 3 बिघा क्षेत्रफललाई संरक्षण गर्न लागिएको छ। विगतमा यस क्षेत्रमा उत्खनन गरिएका अवशेषहरूबाट ईसापूर्व 8औं शताब्दीदेखिका मानव बसोबासका प्रमाण भेटिएकाले समेत यसको महत्त्व रहेकाले संरक्षण हुनुपर्ने स्थानीय बताउँछन्। यो कर्कुछन्द बुद्ध जन्मेको ठाउँ हो, धेरै महत्त्वपूर्ण ठाउँ छ। यसको बर्खा याममा पानी पर्छ र यो प्रत्येक वर्षातमा यो डुबानमा हुन्छ र यसको संरक्षणको लागि सबभन्दा पहिले त यसको पानीको निकास दिन पर्यो बाहिर र अब यसमा सबभन्दा पहिला त हेर्नुस् कम्पाउन्ड वाल चाहियो। करिब 11 फुट लामो अशोक स्तम्भको ऐतिहासिक महत्त्व रहेकाले लुम्बिनी विकास कोषको 2 करोड लगानीमा संरक्षण गर्न लागिएको कोषका अधिकारी बताउँछन्। ऐतिहासिक क्षेत्र यस गोटिहवामा लुम्बिनी विकास कोषबाट हामीले चाहिँ संरक्षण गर्नलाई यो क्षेत्रको समग्र संरक्षण गर्नको निम्ति यो आर्थिक वर्षमा चाहिँ हामीले बोलपत्र माध्यमबाट सुरक्षा पर्खाल वरिपरि चाहिँ यो साइटलाई चाहिँ सेफ राख्नलाई पछिसम्म नभत्कियोस् भनेर चाहिँ सुरक्षित राख्नलाई चाहिँ यसले धेरै ठुलो इतिहास बोकेको छ। हामीले पछाडि देखिरहेछौँ त्यहाँनिर अशोकन पिलर छ। गोटिहवासँगै कपिलवस्तुमा रहेको अन्य स्थानका बुद्धकालीन सम्पदाको क्रमशः संरक्षण गर्दै जाने योजना समेत रहेको लुम्बिनी विकास कोषले जनाएको छ। कमला घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। कर्णाली प्रदेश सरकारले प्रदेश राजधानी सुर्खेतमा कर्णाली नागरिक अतिथि आवास गृह निर्माणको योजना कार्य अघि बढाएको छ। राजधानी सुर्खेत उपत्यका बाहिरबाट उपचार गर्न आउने कर्णालीका नागरिकका लागि सस्तो र सहज बासका लागि सरकारले अतिथि आवास गृह निर्माणको योजना बनाएको हो। आवास गृह निर्माणका लागि चालु आर्थिक वर्ष 2078-79 मा प्रदेश सरकारले 5 करोड रुपैयाँ बजेट विनियोजन गरेको कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री जीवन बहादुर शाहीले बताउनुभयो। आवास गृह निर्माण भए विशेष गरी राजधानी सुर्खेत बाहिरबाट आउने नागरिकलाई आर्थिक व्यवहार कम गर्न सहयोग पुग्नेछ। कर्णालीको विकटता र यहाँका नागरिकको स्वास्थ्य उपचारमा सघाउ पुर्याउने उद्देश्यले आवास गृह निर्माण गर्न थालिएको उहाँले बताउनुभयो। शिक्षा विकास निर्देशनालयका सुर्खेतका निमित्त निर्देशक दीपा हमालले चालु आर्थिक वर्षमा विस्तृत परियोजना प्रतिवेदन तयार गरी निर्माण सुरु गरिने बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले आउँदो आइतबारदेखिका सबै परीक्षा स्थगित गरेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले एक सूचना निकालेर माघ 9 गतेदेखिका सबै परीक्षा अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको जानकारी गराएको हो। आज बसेको बैठकले कोरोना संक्रमणको बढ्दो जोखिमको कारण विश्वविद्यालयका सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको सूचनामा उल्लेख छ। यसअघि बिहान प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन विश्वविद्यालयका परीक्षामा स्वास्थ्यका मापदण्ड पालना भए नभएको अनुगमन गरी नभएको भएमा परीक्षा रोक्न निर्देशन दिनुभएको थियो। यसैबीच लोकसेवा आयोगले माघ महिनामा हुने भनिएका आफ्ना सबै लिखित परीक्षा स्थगित गरेको छ। आयोगको आज बसेको बैठकले माघ मसान्तसम्मका लिखित परीक्षा स्थगित गर्ने निर्णय गरेको उपसचिव एकनारायण शर्माले निकालेको विज्ञप्तिमा उल्लेख छ। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईको दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
रूपन्देहीको बुटवल उपमहानगरपालिका 11 प्रगति नगरमा पर्ने तिनाउ किनारमा ढिस्कोले पुरिँदा 2 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा बुटवल 11 का 32 वर्षीय गणेश थापा र वडा नम्बर 17 का 35 वर्षीय शिव थापा रहेका छन्। नदी किनारमा आगो तापेर बसिरहेको अवस्थामा 81 ढिस्को खस्दा 2 जनाको मृत्यु हुनुका साथै 3 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक नवरत्न पौडेलले बताउनुभयो। घटनामा केशव पुरी, अशोक गाहा र अन्य 1 जना रहेको प्रहरीले जनाएको छ। घटना लगत्तै स्थानीय र प्रहरीले उद्धार गरेर उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल पठाएको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको राजधानी सहर अब जाकार्ताबाट फेरिएर बोर्निया द्वीप हुने भएको छ। इन्डोनेसियाको संसदले एक विधेयक पारित गर्दै बोर्नियो द्वीपलाई देशको राजधानी बनाउन बाटो खुल्ला गरेको हो। जाकार्ताबाट अहिले देखिएको ट्राफिक जाम, वायु प्रदूषण र बाढीको समस्याको कारण राजधानी सार्ने निर्णय गरिएको हो। यद्यपि जाकार्ता इन्डोनेसियाको वाणिज्य र वित्तीय केन्द्रको रूपमा कायम रहनेछ। बोर्नियो द्वीपमा नयाँ सहर निर्माणको लागि 30 अर्ब डलर भन्दा धेरै रकम खर्च गरिनेछ। यसलाई नुसुनन्तारा भनिनेछ। यसको अर्थ द्वीप समूह भन्ने हुन्छ। यो नयाँ नाम राष्ट्रपति जोको विडोडोले सुझाएका हुन्। विभिन्न 80 विकल्प मध्ये यो नाम चुनिएको हो। राष्ट्रिय विकास योजना मन्त्री सुहार्सो मोनोरफाले यो नामले इन्डोनेसियाको भूगोललाई दर्शाउने बताउनुभयो। अब आर्थिक समाचार। साताको अन्तिम दिन नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। हिजो दोहोरो अङ्कले घटेको बजार आज 32.96 अङ्कले बढेर 2931.26 को बिन्दुमा पुगेर बन्द भएको छ। बढेको बजारमा पनि अघिल्लो दिनको तुलनामा कारोबार रकम भने 25 करोडले घटेको छ। आज 229 कम्पनीको 1,89,89,744 किता सेयर दोस्रो बजारमा खरिद बिक्री भएको थियो। आज कारोबारमा आएका 13 उपसमूह मध्ये बैंकिङ र म्युचुअल फन्ड बाहेकका सबै उपसमूहमा हरियाली छाएको छ। समग्र बजारमा जलविद्युत कम्पनीका लगानीकर्ताले उच्च लाभ प्राप्त गरेका छन्। अब खेलकुद समाचार। आईसीसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटका लागि नेपाली टिमको घोषणा भएको छ। नेपाल क्रिकेट संज्ञानले आज 16 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। मुख्य प्रशिक्षक पुबुदु दासा नायकेले बन्द प्रशिक्षणमा रहेका 30 खेलाडीबाट 16 सदस्यीय टोली छनौट गरेका हुन्। युवा ब्याट्सम्यान लोकेश बम र विवेक यादव पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। यस्तै शरद भेसवाकर, प्रदीप ऐरी र जितेन्द्र मुखियाले राष्ट्रिय टिममा पुनरागमन गरेका छन्। विश्वकप छनौटको समूह ए अन्तर्गतको ग्लोबल छनौट फेब्रुअरी 17 देखि 24 तारिकसम्म ओमानमा आयोजना हुँदैछ। छनौटमा आयोजक ओमान सहित नेपाल, फिलिपिन्स, क्यानाडा, युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। यस समूहबाट शीर्ष 2 टोली यसै वर्ष अस्ट्रेलियामा हुने विश्वकपका लागि छनौट हुनेछन्। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदलिरही पहाडी भेगका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रह्यो। आज राति पनि प्रदेश नम्बर 1 बागमती, गण्डकी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा हल्का वर्षा र पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
नेपालमा प्रत्येक दिन कोरोना संक्रमितको संख्या नयाँ उचाइमा। आज 12,338 संक्रमित थपिए। सक्रिय संक्रमितको संख्या 50,000 नाग्यो। बाँकेको राप्ती सुनारी क्षेत्रमा पाटेबाघ नियन्त्रणको प्रयास सफल हुन सकेन। मान्छे खाने बाघ नियन्त्रणमा आउन नसकेपछि स्थानीय त्रसित। पश्चिमी वायुको प्रभावले देशभर हल्का बदली सहित वर्षा भएपछि चिसो झन बढ्दै क्रममा जनजीवन प्रभावित। आन्तरिक हवाई उडानमा समेत समस्या। इन्डोनेसियाको राजधानी सहर अब जाकार्ताबाट बोर्नियोमा स्थानान्तरण हुने। नयाँ सहर निर्माणको लागि $30 अर्ब खर्च गरिँदै। र आइसिसी पुरुष T20 विश्वकपको ग्लोबल छनौटका लागि नेपाली टिमको घोषणा। प्रशिक्षणमा रहेका मध्ये 16 खेलाडी छनौट। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।